नमस्ते भाई बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल यूट्यूब चैनल में। यो पार्ट में चाहिँ हामी जेनरली डेरिवेटिव हामीले जुन अघिल्लो पार्ट में गरेको थियौं त्यो भन्दा अलिकता थप क्वेशनहरु गर्छौं है। र हाम्रो फर्स्ट क्वेशन के रहेको छ हेर्नुस् त, साइन को पावर में 5ax² - c छ है। यो भनेको तपाईको y हो है, y = sin 5ax² - c हो। यसलाई तपाईहरुले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि sin ax² - c को पावर भनेको यसरी पनि 5 लेख्न सकिन्छ है यसलाई। र हामीले थाहा पाउनु पर्ने त के हो, यसको हामीले डिफरेंसिएसन थाहा पाउनु पर्यो है। त मैले के गर्छु अब, डिफरेंसिएटिङ अन बोथ साइड है विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्ने हो त भन्दाखेरि x को रेस्पेक्टमा हामीले के पाउँछम, वी गेट हेर्नुस् त dy/dx = d/dx अफ, अब y को ठाउँमा के राख्नु पर्यो त तपाईहरुले sin ax² - c राख्नुस् है। यसको होल पावर के राख्नुस् त 5 राख्नुस्। र त्यसपछि अब चाहिँ हामीले के गर्छौं त भन्दाखेरि तपाईको x यो जुन छ र हेर्नुस् त अब त अब तपाईहरुले पावर भन्दा पछिको स्टेप हेर्नु पर्यो है। sin ax² - c छ है अब, तर हाम्रो विथ रेस्पेक्ट टु त एस एक्स मात्र छ। त अब के गर्ने त हेर्नुस् त, हामीले यसमा लाउने त हो चेन रुल है। हामीले के लाउँछौं, चेन रुल लाएरै सोल्भ गर्छौं गर्न चाहिँ। तर अब हेर्नुस् त, अब मैले के को रेस्पेक्टमा गर्छु भन्दाखेरि sin ax² - c र केलाई डेरिवेटिभ गर्ने हो त, sin ax² - c को होल पावर हाम्रो के छ 5 छ नि हो, यो गर्नु पर्यो। त्यसपछि तपाईहरुले यो थप्नु भएको छ है sin ax² - c त यसलाई त क्यान्सल गराउनु पर्यो हामीले। तर फेरि हेर्नुस् त, sin को पछाडि त हामीसँग ax² - c छ र अब हामीले d/dx त गर्न सक्थ्यौं है। तर फेरि हामीले के को रेस्पेक्टमा नै गर्ने हो त यसलाई पनि डेरिवेटिभ ax² - c को रेस्पेक्टमा गर्ने हो। र फेरि हेर्नुस् त, अब यसलाई पनि क्यान्सल गराउनु पर्यो है। त मैले फेरि dax² - c अब चाहिँ dx लेखिँ। अब हेर्नुस् त, अब हामीले के गर्छौं भन्दाखेरि तपाईले अब यो 5 छ नि यो पावर ले लेख्नु हुन्छ, त्यसपछि के गर्नु हुन्छ त यसको पावर लाई 1 ले घटाउनु हुन्छ है। के हुन्छ त अब 1 ले घटाउँदाखेरि 5 - 1 हुन्छ। त्यसपछि हेर्नुस् त हामीले के गर्छौं, त्यसपछि अब sin ax² - c को डेरिवेटिभ के हुन्छ त तपाईको sin x को डेरिवेटिभ त cos x हुन्छ। तर अहिलेको कन्डिसनमा हामीसँग x भनेको के छ, ax² - c हो नि। त तपाईहरुले के लेख्नु पर्यो, cos ax² - c लेख्नुस्। त्यस्तै अब यो ax² - c को तपाईहरुले समरूल लाएर डेरिवेटिभ गर्नु भयो भने के हुन्छ हेर्नुस् है, d/dx(ax²) - d/dx(c) भइदिन्छ है। त्यसपछि हेर्नुस् त, a त तपाईको बाहिर आइहाल्यो इन्टु d/dx(x²) भयो। त तपाईहरुले के गर्नु पर्यो, अब पावर लेख्नु पर्यो। त्यसपछि पावर मा जुन थियो यसलाई 1 ले घटाउनु पर्यो, त्यसपछि d/dx अफ के हुन्छ तपाईको बेस त x छ त्यसलाई लेख्नु पर्यो है। र माइनस हाम्रो d/dx(c) त 0 भइहाल्छ। र अब हेर्नुस् त, यो भनेको के हो, 2ax² - 1 भनेको x², त्यो भनेको x नै लेख्न सकिन्छ है। र इन्टु dx/dx त तपाईको 1 भइहाल्यो। त यो भनेको हाम्रो के भयो त, 2ax त मैले अब यसमा के लेख्दिए त सिधै 2ax भनेर लेख्दिए है। अब हेर्नुस् त, हाम्रो 5 2 चाहिँ के हुन्छ 10ax। र अब sin ax² - c को पावर 5 - 1 छ, यो भनेको त 4 हुन्छ है। र sin ax² - c जुन छ उसको पावर के हुन्छ भने त मैले 4 हुन्छ इन्टु cos ax² - c छ है। त्यसपछि हेर्नुस् त, यसमा 10ax, अब यो जुन पावर मा 4 छ त्यसलाई तपाईहरुले कहाँ लेख्न सकिन्छ त, अब sin⁴ ax² - c यसलाई यसरी पनि लेख्न सकिन्छ है, इन्टु cos ax² - c भयो। र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है। अब हेर्नुस् त, यसपछिको हाम्रो सेकेन्ड क्वेशन के छ हामीसँग, cos³ 2ax - 3b छ। अब यसको सोलुसन गर्नु पर्यो है त तपाईहरुले। अब यसलाई फर्स्ट मा त हामीले के मान्छौं त, y मान्छौं है, let y = के छ त हामीसँग cos
को पावर में 3 2ax माइनस 3b भयो है। र त्यसपछि हामीले गर्ने त के हो, डिफरेंशिएट गर्छौं नि हामीहरुले, डिफरेंशिएट तर कुन साइड में त दुईटै साइड में गर्नु पर्यो किनकि dy / dx नै हो, हामीले पत्ता लगाउन पर्ने है। डिफरेंशिएटिंग ऑन बोथ साइड के को रिस्पेक्ट में गर्ने त भन्दाखेरि अब हेर्नुस् त cos cube 2ax - 3b छ, यसमा x छ नि त तपाईहरुको, त्यसैले तपाईले विथ रिस्पेक्ट टु x को रिस्पेक्ट में गर्नु पर्यो। र हामीले के पाउँछौं, वी गेट d by dx of y is equal to d by dx of, हामीले y को ठाउँमा के राख्नु पर्यो, cos cube 2ax - 3b राख्नु छ है। अब यसपछि हामीले गर्नुपर्ने त चेन रुल नै हो, चेन रुल लाएर नै हामीले डेरिभेटिभ निकाल्छौं है। हेर्नुस् त अब इज इक्वल टु d by d, हामीसँग के छ, cos cube 2ax - 3b, यसमा हाम्रो यसलाई तपाईहरुले कसरी पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि cos 2ax - 3b को होल पावरमा 3 पनि लेख्न सकिन्छ है। र अब हामीले यसलाई के को रिस्पेक्टमा डेरिभेटिभ गर्छौं भन्दाखेरि cos 2ax - 3b है। अब हामीले के थपेको छौं यसमा, cos 2ax - 3b त त्यसलाई हटाउनको लागि हामीले के गर्न पर्यो, cos 2ax - 3b गर्नुस् है। र अब चाहिँ के को रिस्पेक्टमा गर्ने त भन्दाखेरि फेरि अहिले हेर्नुस् त, यदि मैले dx लेख्दिए भने त cos को पछाडी त 2ax - 3b छ, कुरो त मेल खाएन नि त, त्यसैले हामीले फेरि यसमा के को रिस्पेक्टमा गर्नु पर्यो त, 2ax - 3b को रिस्पेक्टमा गर्नु पर्यो है। र यो थपेको कुरा मैले फेरि के गर्छु त, 2ax - 3b लेख्छु, अब चाहिँ मैले dx लेख्न पाउँछु है। अब हेर्नुस् त हाम्रो के हुन्छ, फर्स्टमा पावर लेख्नु पर्यो तपाईहरुले, cos 2ax - 3b को पावरमा 3 छ, त्यो पावर लेख्नुस् है। त्यसपछि यो cos 2ax - 3b को पावर जुन छ 3, त्यसलाई तपाईहरुले 1 ले घटाउनु पर्यो। अब त्यसपछि हामीलाई cos x को डेरिभेटिभ के हुन्छ थाहा छ त, - sin x हुन्छ, तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के हो, हामीसँग 2ax - 3b हो है, इन्टु अब यसमा तपाईहरुले के लाइदिनु पर्यो त, सम रुल लाइदिनु पर्यो। र हेर्नुस् त अब सम रुल लाउँदा के हुन्छ, यो d / dx of 2ax हुन्छ है, माइनस d / dx of 3b हुन्छ। अब यो भनेको त तपाईको 2a बाहिर आइहाल्यो है, dx / dx हुन्छ, त्यसलाई त तपाईहरुले 1 लेख्न सक्नुहुन्छ है, माइनस हाम्रो के भयो त, यसमा हेर्नुस् त 3 त बाहिर आइहाल्छ है, तर db / dx त तपाईको के भइदिन्छ, 0 भइदिन्छ नि त। त यो भनेको त 2a - 0 भयो, यसलाई तपाईहरुले 2a मात्र पनि लेख्न सक्नुहुन्छ, त मैले यसमा डाइरेक्ट के लेख्दिए त, 2a लेख्दिए है। अब यो भनेको 3 2 जा 6a भयो, यसमा हेर्नुस् त cos 2ax - 3b छ है, यसको पावर हामीसँग कति छ त, 2 दिएको छ है, into - sin 2ax - 3b भयो। अब यसलाई तपाईहरुले मिलाएर लेख्दाखेरि चाहिँ - 6a भयो, into अब यो cos को पावरमा 2 पनि लेख्न सकिन्छ यसलाई यसरी, र यो भनेको 2ax - 3b छ हामीसँग, त्यस्तै into sin 2ax - 3b छ। अब हामीले यसलाई या त तपाईहरुले यसमै पनि आन्सर कम्प्लिट गर्न सक्नुहुन्छ है। म तपाईहरुलाई एउटा सानो ट्रिक के भन्छु, यसमा हेर्नुस् त फेरि तपाईहरुले यदि अझै छोटो बनाउन पनि सक्नुहुन्छ यसलाई, कसरी भन्दाखेरि यो भनेको त हाम्रो - 3a भयो है, into 2 लेख्न सक्छौं नि हामीले यसलाई, र cos square 2ax - 3b लाई तपाईहरुले cos 2ax - 3b है, into cos 2ax - 3b पनि लेख्न सक्नुहुन्छ, त्यस्तै into हामीसँग के छ, sin 2ax - 3b पनि छ। अब हेर्नुस् त यसमा यो मैले जुन ठाउँमा ड्यास दिन्छु त्यो ठाउँमा हेर्नुस् है त, 2 छ हामीसँग, त्यस्तै cos 2ax - 3b छ है, यो अलिकति मैले लाएको ड्यास मिलेन, यो हेर्नुस् त cos 2ax - 3b छ, त्यस्तै यसमा हेर्नुस् त sin 2ax - 3b छ नि हामीसँग। र अब यो भनेको त - 3a cos 2ax - 3b, मैले बचेको कुरा लेखे, र हामीले ड्यास लाएको ठाउँमा हेर्दाखेरि त 2 sin 2ax - 3b into cos 2ax - 3b को फर्ममा छ, र हामीलाई के थाहा छ, हेर्नुस् त sin 2x भनेको त के हुन्छ, हाम्रो 2 sin x cos x हुन्छ है। अब यसमा हेर्नुस् त यो पनि कुन फर्ममा छ, 2 sin x cos x, त तपाईहरुले के लेख्न सक्नुहुन्छ त यसलाई, into 2
यसलाई इन्टु साइन टू, अब यो कन्डिसनमा त हाम्रो एक्स भनेको त के हो, 2ax माइनस 3b हो, र यो भनेको के हुन्छ त तपाईँको माइनस 3a cos 2ax माइनस 3b इन्टु साइन के हुन्छ यो 2 × 4ax माइनस 3 × 6b। अब तपाईँहरूले जुनसुकैमा पनि एन्सर कम्प्लिट गर्दा हुन्छ है, कुनै बुकमा चाहिँ तपाईँहरूलाई यसरी नै भन्न सकेको होला है, कुनै बुकमा चाहिँ यसरी पनि भन्न सकेको होला, त्यसैले चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला भनेर चाहिँ मैले यसरी पनि गरेर देखाइदिएको है। फेरि यो साइन अगाडि लेखेर कस पछाडि पनि लेख्न सकेको हुनसक्छ है, त्यो सानो सानो कुराहरूमा चाहिँ अलि ध्यान दिनु होला, त्यसले चाहिँ तपाईँहरूले कन्फ्युज नहुनु होला त्यसमा। त्यसपछि हाम्रो थर्ड क्वेसनमा के छ भन्दाखेरि हेर्नुहोस् त, सी नम्बरमा हामीसँग छ ए इन्टु रुट अन्डर 10 5x माइनस 7 है। र अब हेर्नुहोस् त सोलुसन लेख्नुहोस्, हामीले के मान्छौँ त फर्स्टमा, लेट वाई इज इक्वल टु ए इन्टु रुट अन्डरमा 10 5x माइनस 7 लेख्छौँ, र त्यसपछि हामीले गर्ने त के हो, डिफ्रेन्सिएट नै हो, डिफ्रेन्सिएसन गर्छौँ, तर यो कन्डिसनमा के गर्छौँ त हामी डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु, के को रेस्पेक्टमा गर्ने हो त, एक्सको रेस्पेक्टमा, र हामीले के पाउँछौँ त, वी गेट हेर्नुहोस् त डी बाई डिएक्स अफ वाई इज इक्वल टु डी बाई डिएक्स अफ ए इन्टु रुट अन्डर 10 5x माइनस 7 छ। अब यसमा ए भनेको त तपाईँको के हो, तपाईँहरूले बाहिर लेख्न सक्नुहुन्छ है एलाई, र हामीले डी बाई डिएक्स अफ रुट अन्डर 10 5x माइनस 7 गर्नु पर्यो है यसको डेरिभेटिभ। अब कसरी गर्ने भन्दाखेरि तपाईँहरूले फर्स्टमा डी, अब यो रुट अन्डर 10 5x माइनस 7 हामीले 10 5x माइनस 7 पावरमा 1/2 पनि लेख्न सक्छौँ, र तपाईँहरूले अब के को रेस्पेक्टमा गर्नु पर्यो भन्दाखेरि 10 5x माइनस 7 रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्नु पर्यो। त्यस्तै अब मैले 10 5x माइनस 7 त थपेको छु नि यसमा है विथ रेस्पेक्ट टु, भनेपछि त अब मैले यसलाई को के गर्नु पर्यो त, यसलाई क्यान्सल गराउन यसको डेरिभेटिभ गर्नु पर्यो, र यसलाई चाहिँ के को रेस्पेक्टमा गरिदिन्छु त मैले एक्सको, तर हेर्नुहोस् त एक्सको रेस्पेक्टमा गर्दाखेरि त 10 पछाडि त 5x माइनस 7 छ, त मैले एक्स लेख्न पाउँछु त, पाउँदैन नि त, अब मैले फेरि यसलाई पनि के को रेस्पेक्टमा गर्नु पर्यो त 5x माइनस 7 रेस्पेक्टमा गर्नु पर्यो, र फेरि मैले के थपेको छु 5x माइनस 7 है, त यसलाई पनि मैले क्यान्सल गराउनको लागि लेख्नु पर्यो। र हामीले यो चाहिँ कसरी लेख्छौँ त भन्दाखेरि चेन रुलको युज गरेको हो है, हामीले कन्फ्युज नहुनुहोस्। र यो भनेको ए इन्टु, अब हेर्नुहोस् त यसमा पावर लगाइदिनुहोस् के हुन्छ, 1/2 10 5x माइनस 7 पावर चाहिँ तपाईँको 1/2 - 1 हुन्छ, त्यस्तै इन्टु, अब हामीलाई के थाहा छ त 10x डेरिभेटिभ के हुन्छ, sec स्क्वायर x हुन्छ, तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के छ 5x माइनस 7 हो है, इन्टु अब यसमा डी बाई डिएक्स अफ 5x माइनस 7 तपाईँहरूले डी बाई डिएक्स अफ 5x माइनस डी बाई डिएक्स अफ 7 लेख्न सक्नुहुन्छ नि त सम रुल लाएर, यो भनेको त 5 × dx/dx हुन्छ, र त्यो भनेको 5 × 1 हुन्छ, माइनस अब डी बाई डिएक्स अफ 7 हाम्रो नम्बरको डेरिभेटिभ त 0 हुन्छ, हामीलाई थाहा नै छ, र यसलाई तपाईँहरूले सिधै के लेखिदिनुहोस् त 5 लेखिदिनु सक्नुहुन्छ है, र यो भनेको हाम्रो 5a × 1/2, अब 10 5x माइनस 7 पावर के हुन गयो त हेर्नुहोस् त 1/2 - 1 = 1 - 2/2, यो भनेको -1/2 भयो, यस्तै इन्टु sec स्क्वायर 5x - 7 इन्टु, हामीले 5 त अगाडि लेखिसक्यौँ है, त्यसैले यो लेख्नु परेन, र त्यसपछि हेर्नुहोस् त यो भनेको त तपाईँको 5a / 2 यस्तै इन्टु 1/2, यसलाई हामी के लेख्न सक्छौँ त 10 5x - 7 पावर के लेख्न सक्छौँ 1/2 है, इन्टु sec स्क्वायर 5x - 7 लेखिदिनुहोस्। अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई तपाईँहरूले 5a लेख्नुहोस्, माथि sec स्क्वायर 5x - 7 लेखिदिनुहोस् है, डिवाइड बाई
टू अब टेन फाइव एक्स माइनस सेवेन को पावर वन बाई टू लाई तपाईले के लेख्न सक्नुहुन्छ त रुट अंडर में टेन फाइव एक्स माइनस सेवेन गरेर लेख्न सक्नुहुन्छ है त यो नै हाम्रो के हो त सोलुसन हुन्छ त्यसपछि हाम्रो फोर्थ नम्बर क्वेशनमा हामीसँग के छ हेरौँ है फोर्थ नम्बर क्वेशनमा हामीलाई दिएको छ sec को पावर फाइव ax प्लस बी डिवाइड बाई सी छ अब तपाईँहरूले के गर्नुहोस् त यो भनेको त हाम्रो वाई हो है वाई sec ax प्लस बी डिवाइड बाई सी को पावर हामीले के लेख्न सक्छौँ त फाइभ लेख्न सक्छौँ नि यसलाई र त्यसपछि हाम्रो गर्ने मेन उद्देश्य के हो त भन्दाखेरि हामीले गर्ने त डिफ्रेन्सिएसन हो र अब के गर्छौँ हामी डिफ्रेन्सिएटिङ अन बोथ साइड तर के को रेस्पेक्टमा गर्ने त भन्दा एक्स को रेस्पेक्टमा गर्नु पर्यो है विथ रेस्पेक्ट टु एक्स र हामीले के पाउँछौँ वी गेट डी बाई डिएक्स अफ वाई इजिकल टु डी बाई डिएक्स अफ अब वाई को ठाउँमा के राख्नु पऱ्यो तपाईँहरूले सेक एएक्स प्लस बी डिवाइड बाई सी को पावर चाहिँ फाइभ हुन्छ र अब चाहिँ हेर्नुहोस् है डी हामीसँग के भन् के छ भन्यौँ हामीले सेक एएक्स प्लस बी डिवाइड बाई सी को पावर फाइभ छ नि त तपाईँहरूले अब यसलाई डेरिभेटिभ त गर्नुहुन्छ तर के को रेस्पेक्टमा गर्ने त हाम्रो त अब यसमा के लेख्नु पऱ्यो त तपाईँहरूले सेक एएक्स प्लस बी डिवाइड बाई सी अब हामीले यो त थप्यौँ नि त है अब यो थपिसकेपछि त तपाईँहरूले के गर्नु पऱ्यो यसलाई क्यान्सल गर्नु पऱ्यो र यो के हुन्छ एएक्स प्लस बी डिवाइड बाई सी र अब हेर्नुहोस् त डी अब यसलाई के को रेस्पेक्टमा गर्ने भन्दा त सेकको पछाडि एएक्स प्लस बी डिवाइड बाई सी छ हामीले यसलाई एक्सको रेस्पेक्टमा मात्र त गर्न मिलेन त्यसैले अब हामी के गर्छौँ एएक्स प्लस बी डिवाइड बाई सी लेख्ने है इन्टु अब चाहिँ एएक्स प्लस बी डिवाइड बाई सी लेख्नुहोस् अब चाहिँ हामी यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौँ है अब यो भनेको तपाईँको के हुन्छ त पावर लाउँदाखेरि तपाईँको पावरमा फाइभ छ त्यसैले फर्स्टमा फाइभ लेख्नुहोस् है त्यसपछि हामीले के गर्छौँ सेक एएक्स प्लस बी डिवाइड बाई सी छ नि हामीसँग यसको पावर तपाईँले के गर्नुहुन्छ त फाइभ माइनस वान गर्नुहुन्छ एकले घटाउनुहुन्छ है र सेक एक्सको डेरिभेटिभ के हुन्छ त सेक एक्स टेन एक्स हुन्छ हामीले थाहा छ त अहिलेको कन्डिसनमा एक्स भनेको त हाम्रो एएक्स प्लस बी डिवाइड बाई सी छ नि त्यस्तै इन्टु टेन एक्स टेन एक्स अब एक्सको ठाउँमा फेरि के लेख्नु पऱ्यो त एएक्स प्लस बी डिवाइड बाई सी लेख्नु पऱ्यो इन्टु अब तपाईँहरूले डी बाई डिएक्स अफ एएक्स प्लस बी डिवाइड बाई सी छ हामीसँग है अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको सी जुन छ त्यो त बाहिर आइहाल्छ है वान डिवाइडेड बाई सी त्यस्तै इन्टु डी बाई डिएक्स अफ के गर्नुहुन्छ त तपाईँले एएक्स प्लस बी गर्नु पऱ्यो र यो भनेको हाम्रो के हुन्छ हेर्नुहोस् त वान बाई सी इन्टु अब यसमा सम रुल लाउँदाखेरि एएक्स प्लस डी बाई डिएक्स अफ बी भयो है अब यो भनेको त हाम्रो वान डिवाइडेड बाई सी इन्टु डी बाई डिएक्स अफ एएक्सलाई तपाईँले त ए इन्टु डिएक्स बाई डिएक्स लेख्न सक्नुहुन्छ र त्यो भनेको हाम्रो ए इन्टु वान हुन्छ त्यस्तै प्लस डी बाई डिएक्स अफ बी भनेको त के हुन्छ जेरो भइहाल्यो है र यो भनेको तपाईँको ए बाई सी हुन्छ र मैले यसमा के गरेँ त डाइरेक्टली ए बाई सी लेखिदिएँ है अब हेर्नुहोस् त यसलाई सल्भ गर्दै जाँदा फाइभ सेक एएक्स प्लस बी डिवाइड बाई सी टु दि पावर हामीसँग फोर भयो है इन्टु सेक एएक्स प्लस बी डिवाइड बाई सी इन्टु टेन एएक्स प्लस बी डिवाइड बाई सी इन्टु ए बाई सी हुन्छ है अब यसलाई तपाईँहरूले मिलाएर लेख्दाखेरि फाइभ ए डिवाइड बाई सी है र सेकको पावर हाम्रो के हुन्छ यो जुन फो छ यसलाई तपाईँहरूले भित्र पनि लेख्न सक्नुहुन्छ है तर हेर्नुहोस् त यसमा सेक एएक्स प्लस बी डिवाइड बाई सी छ इन्टु सेक एएक्स प्लस बी डिवाइड बाई सी छ मिन्स यसको पावर के हो त तपाईँसँग वान हो नि र फोर प्लस वान त हाम्रो के भयो पावर फाइभ भयो है किनकि अब तपाईँको यदि बेस कमन छ यसमा त बेस हाम्रो सेक एएक्स प्लस बी डिवाइड बाई सी छ त्यो कमन भयो भने तपाईँहरूले पावरलाई त एड गर्न सक्नुहुन्छ र पावरलाई एड गर्दा के हुन्छ त फोर प्लस वान हाम्रो फाइभ भयो मैले अब सिधै लेख्ने है फाइभ र हाम्रो एएक्स प्लस बी डिवाइड बाई सी भयो त्यस्तै इन्टु टेन एएक्स प्लस बी डिवाइड बाई सी छ र यो नै के हुन्छ त तपाईँको सोलुसन हो है त्यसपछि हाम्रो फिफ्थ नम्बर
क्वेसनमा जानु पर्यो है हामीले. फिफ्थ नम्बर क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि कसेकको पावरमा एन र बी एक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर छ. अब यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् है. फर्स्टमा हामीले के गर्छौँ, वाई मान्छौँ है. वाई भनेको तपाईँले यो लेख्न सक्नुहुन्छ. त्यसपछि हामीले के गर्ने हो त, डिफ्रेन्सिएट गर्ने हो. र तपाईँहरूले यसलाई के पनि लेख्न सक्नुहुन्छ त, कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर टु दि पावर एन पनि लेख्न सक्नुहुन्छ है. अब हामीले गर्छौँ के भन्दाखेरि डिफ्रेन्सिएट गर्छौँ, डिफ्रेन्सिएटिङ अन बोथ साइड. तर के को रेस्पेक्टमा गर्छौँ त हामीले, विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा. र हामीले पाउने के हो त, वी गेट डी बाई डिएक्स अफ वाई इज इक्वल टु डी बाई डिएक्स अफ. अब हेर्नुहोस् त वाईको ठाउँमा के राख्न सक्नुहुन्छ त, कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आरको होल पावर हामीसँग छ एन. अब हामीले यसको डेरिभेटिभ त गर्ने हो है. यो भनेको तपाईँको कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर भयो, यसको पावर हामीसँग हुन्छ. यसको डेरिभेटिभ त तपाईँहरूले गर्नुहुन्छ, तर के को रेस्पेक्टमा गर्ने हेर्नुहोस् है त. अब हामीले यसमा कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आरको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ है. त्यस्तै अब मैले त्यो त थपेको छु है. थपेको कुरा त के गर्ने हो, हामीले हटाउने हो है. अब मैले यस्तो गर्छु, तर यसलाई फेरि के को रेस्पेक्टमा गर्छु त मैले डेरिभेटिभ भन्दाखेरि, अब यसलाई माथि नै लेखौँ है. यसलाई के को रेस्पेक्टमा मैले डेरिभेटिभ गर्छु भन्दाखेरि, हाम्रो कसेकको पछाडि के छ, पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर छ है. र फेरि मैले थपेको छु हेर्नुहोस् त, अब मैले फेरि यसलाई हटाउनु पऱ्यो है. पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर, र के को रेस्पेक्टमा गर्ने, अब चाहिँ डिएक्सको रेस्पेक्टमा गर्ने. र अब हेर्नुहोस् त हामीले यसलाई के लेख्न सक्छौँ. फर्स्टमा त पावर के छ हामीसँग, एन छ. त्यसपछि हामीले के गर्छौँ त, कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आरको पावर जुन छ त्यसलाई एकले रिड्युस गर्छौँ, घटाउँछौँ है. त्यसपछि हेर्नुहोस् त कसेकको डेरिभेटिभ के हुन्छ त, कसेक एक्सको डेरिभेटिभ भन्दा त माइनस कसेक एक्स इन्टु कट एक्स हुन्छ. तर अहिलेको कन्डिसनमा एक्स भनेको त हामीसँग के छ, पिएक्स स्क्वायर माइनस क्यू डिभाइडेड बाई आर छ. त हेर्नुहोस् त अब तपाईँहरूले के गर्नु पऱ्यो, माइनस कसेक एक्सको ठाउँमा अब के लेख्ने हो त हामीले, पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर इन्टु कट. अब हेर्नुहोस् त यसमा के लेख्छौँ हामीले, पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर. त्यस्तै इन्टु अब यसमा तपाईँको वान बाई आर त बाहिर आइहाल्छ है. र हामीले अब यसमा भनेको डी बाई डिएक्स अफ के गर्ने हो त, पिएक्स स्क्वायर माइनस क्यू गर्छौँ है. अब यसलाई समरू लाउँदै जाँदा के हुन्छ त, पिएक्स स्क्वायर माइनस डी बाई डिएक्स अफ क्यू हुन्छ. र यो भनेको त तपाईँको पी इन्टु डी बाई डिएक्स अफ एक्स स्क्वायर हुन्छ. पावर रुल लाउँदा त तपाईँहरूले टू एक्स पाउनुहुन्छ है. एक्स स्क्वायरको डेरिभेटिभ माइनस डी बाई डिएक्स अफ क्यू भनेको त हाम्रो के हुन्छ, जिरो हुन्छ. र यसलाई हामीले के लेख्न सक्छौँ, डाइरेक्टली टू पी एक्स भनेर लेख्न सक्छौँ है. अब मैले यसमा डाइरेक्टली के लेख्न सक्छु, इन्टु टू पी एक्स. अब यो भनेको तपाईँको एन इन्टु कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आरको पावर हामीसँग के छ त, एन माइनस वान छ है. र इन्टु हामीसँग के छ हेर्नुहोस् त, माइनस कसेक पिएक्स स्क्वायर माइनस क्यू डिभाइडेड बाई आर. यो भनेको त तपाईँको के हो, हाम्रो यसको पावर त माइनस वान हो नि. यो माइनसलाई पनि मैले ब्रैकेटमा राखिदिएँ है. यसमा हेर्नुहोस् है, यो जुन हामीसँग माइनस थियो त्यसलाई पनि मैले ब्रैकेटमा राखेँ. यो हामीसँग पावर यसको के हो त, वान हो, सरी है, वान हो. अब तपाईँले बेस इक्वल देखेपछि त पावरलाई के गर्न सक्नुहुन्छ त, एड गर्न सक्नुहुन्छ है. र इन्टु हामीले माइनस के छ हामीसँग, कट पिएक्स स्क्वायर माइनस क्यू डिभाइड बाई आर इन्टु वान बाई आर टु पिएक्स छ. अब यो भनेको त तपाईँको वान र वान क्यान्सल भइहाल्यो, माइनस वान र प्लस वान. अब हामीले के लेख्न सक्छौँ त यसलाई भन्दाखेरि, तपाईँहरूले यो भनेको माइनस टु एन पिएक्स डिभाइड बाई के छ त हामीसँग, आर छ है. त
त्यस्तै कसेक अब यो एन को जुन हामीसँग पावर छ त्यो पावरलाई तपाईँहरूले यहाँ पनि लेख्न सक्नुहुन्छ है कसेक एन पिएक्स स्क्वायर माइनस क्यू डिवाइडेड बाई आर भयो इन्टु कट पिएक्स स्क्वायर माइनस क्यू डिभाइडेड बाई आर लेख्न सक्छौँ भने त हामीले यसलाई र यो नै तपाईँको सोलुसन हुन्छ र यो भिडियोमा यति नै र यहाँसम्म हेरिदिनु भएकोमा है तपाईँहरू सबैलाई धन्यवाद छ।